प्रदेश नम्बर 2 को तराई मधेसमा सबैभन्दा पछाडि परेको समुदाय हो दलित। त्यसमा पनि सबैभन्दा पछि परेका समुदायभित्र पर्छन् मुसर समुदाय, जो जहिले पनि माटोसँग रमाउँदै कृषि पेसामै रुमलिने तर आफ्नो सिप हुँदाहुँदै पनि भूमिहीन भएर अरूको सधैँ ज्याला मजदुरी गरी जीवन यापन गर्ने परम्परा नै बनिसकेको थियो। तर पछिल्लो समय यस्ता तथा कथित परम्परालाई चिर्दै सिराहा जिल्लाको कर्झना र कल्याणपुरका मुसर समुदायहरू अब मजदुरीबाट मालिक बन्न थालिसकेका छन्। आर्थिक रूपले मात्र सम्पन्न नभई अहिले उनीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आउन थालेको छ, जसको पछिल्लो समय ज्वलन्त उदाहरणीय बनेकी छिन् सिराहा जिल्लाको कर्झना नगरपालिका वडा नम्बर 7 प्रेम नगरकी लीला सदा। आफ्नो खेत नभए पनि कमला नदीको तीरमा खेर गइरहेको बगरमा तरकारी खेती सुरु गरेपछि अहिले उनको जीवन फेरिएको छ। ठुला बडा साहु महाजनकोमा बोनी बुता गर्दा श्रमको शोषण सहित भनेको बेला मजदुरीको ज्याला समेत नपाउँदा निकै कठिन जीवन यापन गर्न बाध्य बनेकी लीलाको विगतको तीतो अनुभव यस्तो छ। सबके नमस्कार करै छी। हमर घर भेल प्रेम नगर, नाम भेल लीला सदा, 7 नंबर वार्ड, कर्झना नगरपालिका, सिराहा जिला। पहिने मजदूरी करै छी त पहिने गाममे के अन्य जाति बड़ हेपै छल, मुसर समुदाय के बड़ रेर के चलै छल। आ जहिया से तरकारी खेती करऽ लगलिए तहिया से ओकरा सबके तगेदारी में हम सब नहीं बहै छी। अब 1 साल से हम सब कर लगा दिले, नहीं जाय लगलिए, अपना खेती करऽ लगलिए त कथि के उ सब बोइन बढ़ा देल के 10 किलो बोइन आ 500 के रुपया जलखै कलू। बल उ सब नहीं टेरू, बल अपने खेती में ले गेल। अब का सब त खेती संभर लगलू। बलू प्रेमनगर महिला कृषक समूह की अध्यक्ष समेत रहेकी लीला सदाले कमला नदीको तीरमा खेर गइरहेको बगरमा तरकारी खेती गरेर मासिक 20 देखि 25 हजार सम्म आमदनी गर्न सफल भएकी छिन्। अहिले त्यही आमदनीबाट छोराछोरीको पढाइ लेखाइदेखि 11 जनाको घर परिवार धान्दै सम्पूर्ण घर खर्च धानेर पनि बचत गर्न भ्याएकी छिन्। तरकारी खेती करला के बाद में हमसब बहुते बढ़िया, बहुते फायदा। कनि मन बेचबो करे छे, हर बाजार के 500 हजार रुपया के बेचबो करे छे, बचतो करे छे, अपनो खाइ छिए। पहिने नहीं करे छलिए त नहीं कमाई छलिए त तरकारी किन पर आफत रहे छला। आ जहिया से कर लगली खेती त अपनो खाइला फ्री फैमिली भेट जाए, बेचुला भ जाए है, अपन बचतो करे छे। ओइ में से ढुआ करे अपन बचतो करे छे। बाल बच्चा के नहीं रहल त लीडो कॉपी किनला, सब जखन मंगल धिया पुता जे सामान आइल बिकाइल त से सामान बेचने रहल, ढुआ करी गोली ने रहल त ओइ में से द देली खाइला। सीजन में पहिने रोपने छली, कते बहाती बोरी रोपने छली, भंटा रोपने छली, अथिए में जेठे में रोपने छली त मतलब बेच उच के 12,000 के बेचलिए। खैबो कैलिए 12,000 के बेचने छलिए। 16 जना महिलाहरू मिलेर कृषक समूह गठन गरी आसमा नेपाल लगायतका विभिन्न संघ संस्थाबाट कृषि सम्बन्धी तालिम लिएर तरकारी खेती गर्दा समाजका ती ठुला बडाले निकै दुःख दिने गरेको तीतो अनुभव सुनाउँदै लीलाले भनिन्, सब गोटा मिल के समूह के गठन कैलिए। गठन करके त मतलब ऊपरी समाज के एगो अथी ले समूह के विकास तालीम क के तब हम सब कृषि खेती में लगलिए। कृषि खेती में लगलिए त अपना खेती नहीं छले, मतलब गेलिए वार्डे कार्यालय में त खेती मंगा दिल के त ये खेती करे छी। हम सब नहीं छी, अपन नहीं है, बगर खेती तो वे खेती करे छी, तरकारी खेती। हिजो मुसर समुदायहरूलाई तरकारी खेती गर्न दिनु हुँदैन भनेर उचाल्ने समाजका ती ठुला बडा भनाउँदाहरू अहिले हाम्रो प्रगति देखेर ईर्ष्या गर्न पनि पछि परेका छैनन्। उनी भन्छन्, मुसर समुदायहरू पनि मेहनत र एकजुट हुने हो भने केही गरेर देखाउन सकिन्छ भनेर ती ठुला बडालाई चुनौती दिँदै भनिन्, मेहनत गर्दा आर्थिक रूपमा मात्र नभई समाजले हामीलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। अहिले त्यही ईर्ष्याले होला हाम्रो बगर खेतीमा छाडा गाई बस्तु लगाइदिने, बाली नष्ट गरिदिने लगायतका अनेक प्रलोभन समेत दिने गरेर दुःख दिइरहेको गुनासो गरिन्। तरकारी खेती में करला चाहली हम सब तो ओइ में बहुते भाड़ा बिगाड़ा वाला भेली। गांव में के नजदीक आदमी सब कहल के ई मुसर समुदाय के खेती नहीं दही, मुसर समुदाय से मतलब खेती कर सके, ओकरा खेती दे छिए से नहीं दू खेती नहीं कर सकती। तो हम सब मैंने बाजा वाला की
हम करे देख तोरा सबके खेती में क के जनबे मजदूरी क के तो हमरे सबके उपजाल के धान बितनी ध दी छ मतलब मुसरे समुदाय मतलब कमा खटा के सब जन बन में क के घर में ध दी छ तोरा सबके अनाज रहे छ नै तो हम सब करा नहीं कर सकबे हमहू सब करबे नै हमरो सबके मेहनत लगे हम तोरा सबके खेत में ऐसे जन में मजदूरी कर त हम कथि के हमही सब उपजा के दै छियो नै हम सब देख केना नहीं क के देख हम देखा देबो क के। मुसर समुदायहरूलाई केवल एउटै चिन्ता छ अब परियोजना सकिएपछि निरन्तर यही पेसामा कसरी टिकिरहने फेरि समाजका ती ठुलाबडाबाट निरन्तर आक्रमण भइरहे हामी काम गर्ने कि लड्ने यसको स्वामित्व आखिर कसले लिने हो। यसैगरी सिराहा जिल्लाकै कर्जना नगरपालिका वडा नम्बर 7 प्रेमनगर महिला कृषक समूहकी उपाध्यक्ष समेत रहेकी समुद्रा सदाको जीवन पनि लीला सदाको जस्तै संघर्षपूर्ण रहेको छ। उनीलाई पनि बिहानदेखि बेलुकासम्म जति अरू ठुला बडा साहु महाजनको घरमा ज्याला मजदुरी गरेर पनि थोरै पैसाले परिवार धन्न गाह्रो भएको भन्दै चाहिएको बेला छोराछोरीलाई स्कुलको खाजाको पैसा पनि दिन नसकिरहेको बेला अहिले आफ्नो काम गर्दा घर परिवारको खर्च गरेर 12 देखि 15 हजार बचत हुने गरेको भनाइ छ। नमस्कार करे छी हमर नाम भेल समुद्री सादा घर अथी प्रेमनगर कर्जना नगरपालिका 7 नंबर वार्ड जिला सिराहा। हम सब पहिले मजदूरिये करे छलिए जाने बन में खटे छलिए कतनो कमाई छलिए त 6 किलो बुनि दे छलिए 6-7 बजे साँझ तक धान काम करावे छलिए अपने जन बन में खटल लगली तो बहुत आदमी भड़का वाला भ गेले अनजाति सब बोले एकरा और बहुते खेती नहीं होते बोलू खेती करब त जन बन में के खटतो बोले एकरा और के नहीं दे बोलू खेती बोलू तो तालीम दिलके अथी 16 जना के समूह बनेलिए एक बेर उपजेलिए त घर गद्दर खा लेलके पूरे तब समूह बना के वडा कर्जालय में गेलिए वडा कर्जालय से सिफारिश बना दिलके नगर पालिका में गेलिए नगर पालिका से अथी पोल बना दिलके जाली दिलके घेरे वाला बोर्डिंग दिलके धसा दिलके कल बोर्डिंग दिलके तो हम सब खेती एक बेर बियो दिलके एक पूंजी तो हम सब खेती उ वाला खा लेलके तब अपने किन किन के लगेलिए तो अथी बड़ बढ़िया उपजावे छिए खैबो करली सब ताजा तरकारी सब दिन खेबो करली बेचबो करली धेन पुतन के पढ़ेबो लिखेबो करली बढ़िया से होबो बचत करली अपनो खा पी के 12,000 के 15,000 के महीना बचे है। यी सबै परिवर्तन र मजदुरलाई मालिक बनाउने युरोपियन युनियनको आर्थिक सहयोगमा वेल्ट हंगर हिल्फेको प्राविधिक सहयोगमा आसमा नेपालले सिराहाको कल्याणपुर र कर्जना नगरपालिकाको 23 वटा वडाहरूमा मुक्ति नेपालसँग साझेदारीमा सञ्चालन गरेको परियोजना लागू भएपछि सम्भव भएको हो। तराई मधेसको दलित भित्रको पनि एउटा सबैभन्दा पछि परेको मुसर समुदायलाई आर्थिक रूपमा मात्र नभई समाजमा समेत इज्जतका साथ स्थापित गराउँदै मजदुरहरूलाई मालिक बनाउने समावेशी लोकतन्त्रको लागि नागरिक सशक्तिकरणको प्रवर्धन परियोजना जसलाई नागरिक सक्रियता परियोजना पनि भन्ने गरिएको छ। यो परियोजनाले प्रदेश नम्बर 2 मा कसरी आफ्नो कार्यहरू गरिरहेको छ त मुक्ति नेपाल नागरिक सक्रियता परियोजनाका जिल्ला संयोजक अशोक कुमार कामती। नमस्कार, म अशोक कुमार कामती। म मुक्ति नेपालमा नागरिक सक्रियता परियोजनाको जिल्ला संयोजकको रूपमा काम गर्दैछु। यो नागरिक सक्रियता परियोजना युरोपियन युनियनको आर्थिक सहयोगबाट र WHS वेल्ट हंगर हिल्फको टेक्निकल सपोर्टमा आसमान नेपाल र मुक्ति नेपालको संयुक्त साझेदारीमा सिराहाको कल्याणपुर र कर्जना दुईटा पालिकामा सञ्चालित परियोजना हो। यो परियोजना दुईटै पालिकाको सबै वडाहरूमा चाहिँ काम गरेका छन्। पछि परेको समुदाय चाहिँ मुसर समुदायहरू दिन रात यो समुदाय चाहिँ माटोमा काम गर्छन् तर आफैले आफ्नो लागि चाहिँ काम गर्दैन क्या। त्यसैले यो परियोजनाले यो मजदुरहरूलाई मालिक बनाउने उद्देश्यले कृषि तालिम गरेर तरकारी उब्जाउन थाल्नुभयो। यो समुदायहरू यो पेसामा लागेपछि यहाँको समुदायले जसले जनी बनीमा लग्ने कामहरू गर्छ उहाँहरूले केही ज्यालावृत्ति गर्ने कामहरू पनि गर्नुभयो र उहाँले एउटा समुदायमा इज्जत सम्मानको बोल्ने कारण सम्मान दिन थालेका छन्। हिजो हेपिरहेको समुदायलाई बल्ल अब चिन्हहरूले पनि गरेर देखाउन सक्छ बोल्दाखेरि अलिकति सोचेर बोल्नुपर्छ भन्ने बुझाइ गैर दलित समुदायलाई चाहिँ भएको छ। यति मात्रै पनि यिनीहरूलाई अर्को अब यिनीहरूलाई चुनौती पनि छ। कस्तो चुनौती छ भने यिनीहरूलाई बल्ल सङ्गठित भएका छन्। यो सङ्गठितले अलिकति सङ्गठनलाई फोड्ने प्रयासहरू पनि गरिरहेका छन्। कमसेकम फुटोस् नहोस् र अर्को पक्षले बेला बेलामा यो समुदायमा अलिकति विभिन्न रूपले कहिले चाहिँ अब यहाँ भएको बाली चोडिदिने यहाँ भएकोलाई कहिले गाई गोरु हालिदिने यस्तो कामहरू गरेको चौतर्फी अलिकति
उठीवासलाई कुनै किसिमको प्रवृत्तिको सोचाइ चाहिँ गैरदलबाट आक्रमण चाहिँ भइरहेको छ। तराई मधेसका महिलाहरूलाई शिर उठाएर बोल्न अप्ठ्यारो मानिरहेको बेला सिराहाको दलित समुदायभित्र पनि मुसर समुदायका महिलाहरूमा आएको परिवर्तनलाई कसरी लिन्छिन् आसमा नेपालकी सञ्चालक सदस्य रेखा यादव। पहिला चाहिँ महिलाहरूले चाहिँ आफू के गर्नुपर्छ कहाँ छु म भनेर पनि थाहा थिएन, तर हाम्रो जुन यो आसमानबाट यो प्रोजेक्टहरू चलिरहेको छ त्यसमा चाहिँ अहिले उनीहरू धेरै सिकाइ छ र उनीहरूलाई लाग्छ कि म आफू चाहिँ यो जस्तो महिला उत्थानहरूमा महिला सशक्तिहरूमा चाहिँ आफू चाहिँ काम गरेर म निर्भर हुन्छु, जीवन जीविका चलाउन सक्छु भनेर सक्षम हुन थालेछु। अलिअलि त टाइम लाग्छ, त्यही पनि अझ अहिले चाहिँ बोल्न सक्ने भयो। उनीहरूले चाहिँ आफू चाहिँ त्यो पैसाहरू पनि कलेक्सन गरेर त्यसैबाट दिने पैसा एकदम सहुलियत गरेर बचत गर्ने र त्यहाँबाट चाहिँ राख्ने उनीहरूले आफै चलाउन सक्ने भएको छ। अब मलाई लागिरहेको छ कि आधीभन्दा पनि सुधार अहिले भएको छ हाम्रो आसमान नेपालले र यो खासै 3 नम्बर प्रदेशमा भन्नु पर्दाखेरि आसमान नेपाल जस्तो धेरै सङ्घ संस्थाले अगाडि बढेको छैन। आसमा नेपाल प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा सञ्चालित परियोजनाबारे जानकारी दिँदै सिराहा जिल्लाको करझना र कल्याणपुरमा सञ्चालित मुसर समुदायलाई मजदुरबाट मालिक बनाउने परियोजना सञ्चालनका क्रममा देखिएका चुनौतीका पक्षलाई कसरी समाधान गर्ने त आसमा नेपालका सुशासन तथा नीति सल्लाहकार गुरु सुवेदी। कृषिमा आधारित यो उद्यम भनेको चाहिँ नि उसले केही काम गरेर केही आम्दानी गरोस् या स्वरोजगार बनोस् र हाम्रो आफ्नै स्रोत परिचालन गर्दाखेरि कृषि नै बेटर हुन्छ भन्ने हिसाबले हामीले कृषिमा आधारित तालिमहरू दियौँ उनीहरूलाई र उनीहरूले अहिले आय आर्जन गरिरहेका छन्। मार्जिनलाइज कम्युनिटीको महिलाहरू हो, अति विपन्न महिलाहरू हो, त्यस्तै अति विपन्न मार्जिनलाइज मुसर डोम खत्मी चमार यस्तो महिलाहरूलाई ल्याछौँ। महिलाहरूको सशक्तिकरण भएपछि दलित गरिब विपन्न महिलाहरूको सशक्तिकरण भएपछि समाजका अरू वर्गले घेराबन्दी गरे नि भन्ने हिसाबले हामी उहाँहरूलाई पालिकाका पदाधिकारीहरूले बुझाउने हामीले त्यो काम पनि गरिरहेछौँ र तपाईँहरूले नीति बनाउँदाखेरि यस्ता मान्छेहरूका हकमा हितमा तपाईहरुले नीति बनाइदिनु पर्यो। सामाजिक रूपमा जुन विभेद देखिन्छ, सामाजिक रूपमा छुवाछुतको कुरा गरिन्छ, सामाजिक रूपमा अलिकति कमाउने भयो भनेर अरु इलाइट्स ग्रुप भनौं न अलिक चल्ता पूर्जाहरूले चाहिँ हेप्ने कुरा गर्छन्। त्यो कुरामा तपाईहरुको नगरपालिकाको रोल महत्त्वपूर्ण हुन्छ, नगरपालिकाको नीति महत्त्वपूर्ण हुन्छ, नगरपालिकाको बजेट महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि हामी उहाँहरुसँग बेला बेलामा बैठक बस्छौं। किनभने संविधानले दिएको नागरिकको मौलिक हकमाथि कतैबाट आक्रमण भयो भने देशको मूल कानुनले भनेको कुरा सिडिओसम्म पुर्याउँछौं हामी। एकदमै उहाँहरुले हामीलाई रेस्पोन्स गर्नुभएको छ। हाम्रो कम्युनिटीलाई, हाम्रो समुदायलाई यो योजना चाहिन्छ भनेर भन्न सक्ने खालको भए भनेपछि यो 2-3 वर्षको दरमियानमा उनीहरु साक्षर भए, भन्न सक्ने भए, अलिकति लिडिङ गर्न सक्ने, नेतृत्व गर्न सक्ने भए यो एउटा अर्को गौरवको कुरा छ। त्यसैले परिवर्तन सम्भव छ, तर मेहनत गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ र गैर सरकारी संघ संस्था निकाय हामी जस्ता मान्छेहरूले पनि गर्नुपर्छ भन्ने यसबाट हामीले पाठ सिकेका छौं। धन्यवाद। युरोपियन युनियनको आर्थिक सहयोगमा वेल्ट हंगर हिल्फेको प्राविधिक सहयोगमा आसमान नेपालले सिराहाको कल्याणपुर र कर्जना नगरपालिकाको 23 वटा वडाहरूमा मुक्ति नेपाल संघको साझेदारीमा सञ्चालन गरिरहेको नागरिक सक्रियता परियोजनाबारे युरोपियन युनियनको भनाई यस्तो छ। Good morning, I'm Rosalba Tuzeo. I recently joined the European Union delegation to Nepal. And last week I had the opportunity to be on a mission in Province 2 to visit some of the activities implemented by ASAMAN with the European Union support. We are very happy at the European Union to fund and support this project with ASAMAN. It's a project that combines two very important aspects of our work in Nepal. The first is our support to the federal reform in the country and to the process of graduation from the least developed country status.
And the second one is the European Union commitment to civil society. Civil society are an important actor. They are super important in building democratic processes, and there is a commitment from the European Union to work with civil society and to partner with them. During my mission, I had the opportunity to talk to local authorities and to communities of beneficiaries, and had a good impression of the work that ASAMAN is doing in supporting local authorities. The federal reform in Nepal is a very good way to bring accountability, and it's a good way to bring government near to the citizen. And what civil society is doing in Nepal and ASAMAN is doing in this project is also bringing citizens closer to governance processes, letting them understand governance issues and helping their participation in decision making. That's why I believe that this project is a good opportunity for civil society and for an organization like ASAMAN to work and partner with local authorities and civil society working together to support and enhance governance, but also to ensure that people have access to more and better deliberative systems. Thank you. यस परियोजनामा युरोपियन युनियनको आर्थिक तथा सहयोग रहेको छ। यु डेलिगेटको तर्फबाट रोसाल्भले परियोजना क्षेत्रमा भ्रमण गरेको र त्यहाँ नागरिक र सरकारको नजिकको सम्बन्ध पार्ने काम आसमानले गरेको बताउँदै भन्नुभयो, म भर्खर नेपाल मिसनमा सहभागी भएर यही सिलसिलामा आसमान नेपालले काम गरेको क्षेत्रमा गए र त्यहाँका किसान तथा नागरिकहरूको सशक्तिकरणका क्षेत्रमा सिभिल सोसाइटी अर्गनाइजेसनको हिसाबले आसमानले सरकारी निकायसँग नजिक भएर नागरिकलाई जोड्ने गरेको पाए। यो सबैको लागि राम्रो अवसर हो। नेपाल अति कम विकसित मुलुकबाट स्तर उन्नति हुन लागेको रहेछ। संघीय संरचनाले नागरिक र सरकारको नजिकको सम्बन्ध बनाएको रहेछ। आसमान जस्ता सिभिल सोसाइटी अर्गनाइजेसनले राम्रो भूमिका खेलेका छन्। नेपालमा युरोपियन युनियनले पनि नागरिक सशक्तिकरण र सुशासनमा सहयोग गरेको छ। हाल यस परियोजना अन्तर्गत कर्जनामा 1 र कल्याणपुरमा 2 वटा गरी 8 वडामा समूह 45 जना मुसर 34 र डोम 9 समुदायलाई उनीहरूको माग अनुसारको सिपमूलक तालिमहरू प्रदान भइरहेका छन्। मुसर समुदायका मानिसले 390 घण्टा व्यावसायिक तरकारी खेती तालिम र डोम समुदायका मानिसले बाँसको उपहारका सामग्रीहरू बनाउने तालिम प्राप्त गरेका छन्। परियोजनाले पालिकाको सहकार्यमा कर्जनाको 7 नम्बर वडामा प्रेमनगर महिला कृषक समूहको लागि पालिकाबाट 3 बिघा बगर जग्गा तरकारी खेतीका लागि उपभोग गर्न सहजीकरण गरेको छ। साथै उक्त जग्गामा सुरक्षित घेरबार गरी स्थानीय दमकल र मुक्ति नेपालको सक्रियतामा 390 घण्टाको व्यावसायिक तरकारी खेती तालिम प्रदान गरिएको छ। अहिले उक्त जग्गामा समूहका 13 जनाले तरकारी खेती गरिरहेका छन्। गएको असोजमा उनीहरूले गरेको तरकारी खेतीबाट मासिक रूपमा 7,000 देखि 25,000 सम्म आम्दानी गर्न सफल भएका छन्। बिहान र बेलुकाको बचेको समय तथा मजदुरीमा नगएको दिन समूहका मानिसहरू आफ्नो तरकारी खेतीमा व्यस्त हुने गर्दछन्। यसरी समयको पुरै सदुपयोग हुँदा आम्दानी बढेको छ भने जीविकोपार्जनमा सहजता आएको देखिन्छ। उत्पादन भएको तरकारी खरिद तथा बिक्रीमा पनि केही सदस्यले काम पाएका छन्। यसरी मुसर समुदायले तरकारी खेती तथा सिपमूलक कार्यमा सहभागी हुँदा अन्य समुदायले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको छ। पहिला निकै न्यून ज्याला र हेपा खेप्नु परेको समुदायमा अहिले दैनिक ज्याला पनि वृद्धि भएको छ भने अन्य सुविधा पनि थपिन थालेका छन्। मुसर समुदायका मानिसहरू अहिले श्रमिक मात्र नभएर व्यावसायिक र व्यापारी भएको महसुस गर्न थालेका छन्। यस प्रकारको महसुस प्रेमनगरमा मात्र नभएर कल्याणपुर 9 का पिलुहाका समुदायहरूले पनि थालेका छन्।